नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या दिन प्रतिदिन बढिरहेको छ। केही साता अगाडिसम्म 79% धेरै संक्रमितमा लक्षण देखिएका थिएनन्, तर साउन 14 गतेको आँकडामा 22 जना सघन उपचार कक्ष वा भेन्टिलेटर राखिएको पाइएको छ। केही अगाडिसम्म दैनिक 3000 भन्दा बढी पीसीआर परीक्षण भइरहेकोमा अहिले 10,000 मा परीक्षणको दायरा बढेको छ। यता आगामी दिनमा गम्भीर बिरामी हुनेको संख्या बढेमा त्यसलाई धान्न सक्ने गरी सघन उपचारको क्षमता वृद्धि गरिएको छैन। उता अझै पनि लकडाउन हुन सक्ने भय उत्पन्न भएको छ। यस्तो अवस्थामा सरकारले आवश्यकता अनुसार सीमित लकडाउनको प्रयोग गर्नुपर्ने देखिन थालेको छ भने केही स्थानमा लकडाउन नै सुरु भइसकेको छ। उता अझै पनि मानिसमा संक्रमण बढेको जानकारी पाए पनि सचेत भएको पाइँदैन। यसलाई हलुका रूपमा सोच्दा नेपालमा 56 जनाको ज्यान गइसकेको छ भने त्यसैले विज्ञले पनि मास्कको पहिरनलाई सामाजिक तथा व्यक्तिगत उत्तरदायित्वको अभिन्न अङ्ग मान्न सुझाव दिएका छन् र नियमित हात धुने र सामाजिक दूरी कायम गर्नु नै संक्रमणको जोखिम कम गर्ने मुख्य उपचारको रूपमा अवलम्बन गर्न आग्रह गरिरहेका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोना संक्रमणबाट मुलुकभर 56 जनाको मृत्यु, उपत्यकामा 38 सहित देशभर 224 नयाँ संक्रमित थपिए, विराटनगरमा 2 साता पुनः लकडाउन। कोरोनाका गम्भीर बिरामीको उपचारमा प्रयोग गरिने प्लाज्मा पद्धति नेपालमा पनि सुरु। कोरोनाबाट निको भएका एक व्यक्तिले गरे प्लाज्मा दान। काठमाडौँमा एउटा बिरामीमा चाहिँ प्लाज्मा थेरापी गर्यो। 15 किलो सुन भनेर बरामद भएको पहिलो धातु प्रकरणमा रहस्यमय बन्दै दरबार मार्गका डीएसपी रञ्जन दाहाल जिम्मेवारीबाट हटाइए, प्रहरीको घरबाटै सुन भेटियो। पनि अनुसन्धानको लागि हामीले सोधपुछ गरिरहेका छौँ। कञ्चनपुरको 38 नम्बर सीमा क्षेत्रमा भारतीय यशस्वी हुल हुज्जत सहित नेपाल प्रवेश। स्टप नक्सामा आधारमा भारतले 1200 मिटर भूमिमा दावी गर्दा विरोध र निर्मला पन्तले न्याय पाउने अनुसन्धान अधिकृतहरूको विश्वास, तत्कालीन प्रहरी नेतृत्वले गल्ती गरेको अधिकारीहरूको आरोप। निर्मलालाई न्याय दिलाउन हिँडेको म, निर्मलाको अपराधी पत्ता लगाउन हिँडेको म आफै अन्यायमा परेँ। हामी निरन्तर न्यूजमा छौँ। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 56 पुगेको छ। बारा र पर्सामा गरी आज मात्रै 3 जना, पाटन अस्पतालमा उपचाररत 1 जनाको मृत्यु भएसँगै 56 जनाको मृत्यु भएको हो। जगदम्बा इन्टरप्राइजेसका प्रमुख कार्यकारी अधिकृत 56 वर्षीय पुरुषको मृत्यु भएको हो। वीरगञ्ज 11 श्रीपुर बस्ने भारत घर भएका उनको गैराती निधन भएको थियो। मुटुको रोगी उनमा कोरोना देखिएपछि अवस्था गम्भीर भएसँगै आइसियु र भेन्टिलेटरमा समेत राखेर उपचार गरिएको थियो। त्यसैगरी वीरगञ्ज 16 नगवाका 35 वर्षीय पुरुषको गण्डक कोरोना अस्पतालमा उपचारका क्रममा निधन भएको छ। ज्वरो आउने, श्वास प्रश्वासमा समस्या लिएर मंगलबार आइपुगेका उनको स्वाबको नमुना लिएर इमर्जेन्सीमा भर्ना गरिएको थियो। उनको उपचारकै क्रममा बिहीबार बेलुकी निधन भएको थियो। ज्वरो आएपछि उनीहरू साउन 5 गते निजी क्लिनिकमा पुगेका थिए, तर स्वास्थ्यमा सुधार नआएपछि 13 गते तराई हस्पिटलमा भर्ना भएका थिए भने सोही दिन कोरोना अस्पतालमा रिफर गरिएको थियो। त्यस्तै वीरगञ्ज 2 छपकैयाका 65 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। घरमै मृत्यु भएको जानकारी आएपछि नारायणी अस्पतालको टोलीले गएर दिउँसो स्वाब संकलन गरेको थियो। बेलुकी पीसीआर परीक्षणको रिपोर्ट पोजिटिभ आएको थियो। यता पर्सा जिल्ला वडा नम्बर 11 स्थायी घर भई थसिखेल ललितपुर बस्ने एक महिलाको आज पाटन अस्पतालमा मृत्यु भएको छ। मधुमेह प्रेसरको बिरामी भएपछि साउन 6 गते पाटन अस्पतालमा भर्ना गरिएको थियो। त्यसपछि ज्वरो खोकी आएसँगै
उपचारका लागि स्टार अस्पतालमा भर्ना गरिएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 10,768 जनामा PCR परीक्षण गर्दा 224 जना कोरोना संक्रमित थपिएसँगै संख्या 19,771 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 5,316 छ। मन्त्रालयका अनुसार कोशी अस्पताल, विराटनगर प्रयोगशालामा झापाका 12 जना, मोरङका 15 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा झापाका 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 1 जना, बाराका 1 जना, सर्लाहीका 1 जना, भरतपुर अस्पताल भरतपुरमा नवलपरासी पूर्वका 2 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पतालमा भएको परीक्षणमा बाराका 2 जना, पर्साका 41 जना, रौतहटका 1 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकोमा बजाङका 25, कैलालीका 15, काठमाडौँका 8, नुवाकोटका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सुक्रोडा ट्रपिकल अस्पताल टेकोमा भएको परीक्षणमा बाराका 1 जना, काठमाडौँका 3 जना, ललितपुरका 2 जना, रौतहटका 2 जना, प्रहरी अस्पतालमा भएको परीक्षणमा काठमाडौँका 18 जना, ललितपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कोरिया मैत्री अस्पतालमा भक्तपुरका 1 जना, किर्जन्य प्रयोगशाला हेटोडामा मकवानपुरका 1 जनामा संक्रमण पुष्टि भएको छ। यता धुलीखेल अस्पतालमा दार्चुलाका 16 जना, कञ्चनपुरका 18 जना, पाटन अस्पताल ललितपुरमा भएको परीक्षणमा काठमाडौँका 2 जना, ललितपुरका 2 जना, सप्तरीका 1 जनामा संक्रमण देखिएको छ। यस्तै वीर अस्पतालमा काठमाडौँका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कास्कीका 2 जना र जनस्वास्थ्य प्रयोगशाला पोखरामा गरिएको परीक्षणमा कास्कीका 1, म्याग्दीका 2 जना, तनहुका 1 जनामा संक्रमण देखिएको छ। यता लुम्बिनी प्रादेशिक अस्पतालमा भएको परीक्षणमा गुल्मीका 2, रूपन्देहीका 1 जना, भेरी अस्पताल बाँकेमा 1 जना, दैलेखका 1 जना, दाङका 1 जना, राप्ती विज्ञान प्रतिष्ठानमा दाङ प्रयोगशालाबाट दाङका 2 जनामा संक्रमण देखिएको छ। यस्तै दैलेख अस्पताल दैलेखमा गरिएको परीक्षणमा दैलेखका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशालामा बैतडीका 10 जना, डोटीका 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै उपत्यकामा कुल संक्रमितको संख्या 577 पुगेको छ। काठमाडौँमा 422, ललितपुरमा 97, भक्तपुरमा 57 संक्रमित रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाउँछ। त्यस्तै हालसम्म 12,111 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,227 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 151 जना बिरामी निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 14,379 पुगेको छ। 24 घण्टामा 10,768 जनाको PCR भइसके मुलुकभर 3,75,416 जनाको PCR विधिबाट परीक्षण भएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने नाकाहरूमा गरिएको परीक्षणमा धमाधम कोरोना पोजिटिभका घटनाहरू देखिन थालेका छन्। गत शनिबारदेखि काठमाडौँ प्रवेश गर्ने विभिन्न नाकाहरूमा सरकारले PCR परीक्षणको व्यवस्था गरेसँगै काठमाडौँ उपत्यकामा संक्रमितको संख्या पनि वृद्धि हुन थालेको हो। हालसम्म 50 जनामा कोरोना संक्रमण पुष्टि भएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका प्रवक्ता राजेश कुमार गुप्ताले न्युज 24 टेलिभिजनलाई जानकारी दिनुभएको छ। यस्तै नाकाबाट आएका 35 भन्दा बढीमा कोरोना पोजिटिभ देखिएको छ। काठमाडौँ उपत्यका भित्रनी सागा, फर्फिङ, थानकोट नाकाबाट 3,713 जनाको स्वाब सङ्कलन गरेर PCR परीक्षण गर्दा उक्त संख्यामा मानिसमा कोरोना पोजिटिभ देखिएको हो। सरकारले गत शनिबार यता मात्र नाकाबाट भित्रनी 10,000 बढीको स्वाब सङ्कलन गरिसकेको छ। रौतहटमा कोरोना संक्रमण नियन्त्रण उन्मुख देखिएको छ। जिल्लामा संक्रमितको संख्या 1,328 रहेकोमा 1,321 जना निको भएर घर फर्किएका छन्। संक्रमित नथपिने हो भने केही दिनमै रौतहटमा कोरोना नियन्त्रणमा आउने देखिएको छ। रौतहटमा सबैभन्दा बढी संक्रमित भए पनि 100% हाराहारीमा निको भएका छन्। उता सुनसरीमा भने संक्रमण बढेसँगै लकडाउनमा कडाई गरिएको छ। सुनसरीको सदरमुकाम इनरुवासँगै धरान, इटहरी उपमहानगरपालिकाले कोरोना संक्रमण समुदाय स्तरमा फैलन सक्ने भन्दै हिडुलमा समेत कडाई गरेको छ।
सुनसरीको इनरुवा नगरपालिकामा केही दिन अघि एक प्रहरीमा कोरोना देखिएपछि नगर लकडाउन गरिएको थियो। त्यस्तै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आवासीय क्षेत्रमा बस्दै आएका चिकित्सक दम्पतिमा पनि कोरोना देखिएको छ। यता धरान उपमहानगरपालिकाले पनि अत्यावश्यक बाहेकका सम्पूर्ण सेवा बन्द गरेको छ। त्यस्तै इटहरी उपमहानगरपालिकाका कर्मचारीलाई कोरोना पोजिटिभ देखिएसँगै हिडुलमा कडाई गरिएको छ। धरानमा पनि ट्राभल हिस्ट्री नभएका एकजनामा कोरोना संक्रमण देखिएको छ। धरान र इटहरीमा अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द गरिएको छ। कोरोनाबाट निको भएका बिरामीको रगतको प्लाज्माबाट कोरोनाका कारण गम्भीर अवस्थामा पुगेका बिरामीको उपचार गर्ने पद्धति नेपालमा पनि सुरु भएको छ। शुक्रबार ट्रपिकल तथा सर्वारोग अस्पतालमा उपचार गरी निको भएका नुवाकोटका एक बिरामीले शिक्षण अस्पतालमा उपचाररत 58 वर्षीय बिरामीलाई रगतको प्लाज्मा दान गरेका छन्। एक रिपोर्ट। यदि तपाईँ कोरोनालाई जितेर घर फर्किनु भएको हो भने तपाईको रगतको प्लाज्माबाट अर्को 3 जना संक्रमितले कोरोना जित्न सक्छन्। विश्वका धेरै देशले कोरोनाको गम्भीर बिरामीको उपचार गर्न निको भएका बिरामीको रगतको प्लाज्मा प्रयोग गरिरहेका छन्। नेपालले पनि शुक्रराज अस्पतालबाट निको भएर डिस्चार्ज भएका नुवाकोटका एक बिरामीको प्लाज्मा प्रयोग गरेर पहिलो पटक त्रिवी शिक्षण अस्पतालमा रहेका एक 58 वर्षीय संक्रमितको उपचार सुरु गरेको छ। बिहीबार ती निको भएका बिरामीले प्लाज्मा दान गरेका हुन्। रिसेन्टली हिजो मात्रै हामीले काठमाडौँमा एउटा बिरामीमा चाहिँ प्लाज्मा थेरापी गऱ्यौँ। यो हाम्रो जुन रिसर्च कन्भालेसेन्ट प्लाज्मा थेरापी होइन, त्यो चाहिँ डोनरले हाम्रो शुक्रराज ट्रपिकल हस्पिटलबाट चाहिँ त्यहाँ उपचार गरेको एकजना बिरामी चाहिँ त्यहाँ इच्छुक देखिनु भयो होइन। अब फेरि ब्लड ग्रुप पनि मिल्न पर्यो होइन। बी पोजिटिभ ब्लडको बिरामी हुनु रहेछ अहिले र डोनर चाहिँ नुवाकोटमा बस्ने चाहिँ उहाँले त्यो थाहा पाउनुभयो होइन। थाहा पाइसकेपछि उहाँले आफै इच्छा व्यक्त गरेर यो त एक किसिमको जीवनदान हो, म दिनुपर्छ भनेर आउनुभयो र बिरामीलाई चाहिँ त्यो डोनर चाहिँ डोनेसन चाहिँ गरिसक्नु भएको छ। सायद बिरामीले पाइसक्नुभयो होला आजसम्म। कोरोना निको भएको 2 हप्ताभित्र स्वास्थ्य मन्त्रालय तथा राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद वा कुनै सरकारी अस्पतालमा सम्पर्क गरेर रगत दान गरे जस्तै प्लाज्मा दान गर्न सकिन्छ। निको भएको 2 हप्ताभित्र दान गर्दा राम्रो भने पनि पछि दान दिन पनि नमिल्ने भने होइन। रगत दान गरेपछि त्यसबाट प्लाज्मा छुट्याइन्छ र गम्भीर अवस्थामा रहेका संक्रमितको शरीरमा पठाइन्छ। रगतको प्लाज्मा दान गर्ने र लिने व्यक्तिको रगत समूह भने मिल्नुपर्ने हुन्छ। राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषद र स्वास्थ्य मन्त्रालयमा कोरोना निको भएका करिब 20 जना व्यक्तिले गम्भीर बिरामी बचाउन आफ्नो रगतको प्लाज्मा दिन तयार रहेको भन्दै सम्पर्क गरेका छन्। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। गृह मन्त्रालयले यात्रुलाई रातको समयमा काठमाडौँ उपत्यकामा प्रवेशमा रोक लगाएको छ। उपत्यकाभित्र नै धेरै यात्रुहरूमा कोरोना भाइरस पोजिटिभ देखिएको भन्दै साँझ 7 देखि बिहान 7 बजेसम्म नाकामा यात्रुहरूको आवागमन पूर्ण रूपमा बन्द गराउन निर्देशन दिएको हो। मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीद्वारा जारी विज्ञप्तिमा उपत्यका बाहिरका जिल्ला प्रशासन कार्यालयहरूलाई पनि अत्यावश्यक काम बाहेक अन्तर्जिल्ला सवारी आवागमन पास जारी नगर्न एवं बिना पास अन्तर्जिल्ला आवागमन पूर्ण रूपमा बन्द गराउन पनि सबै सुरक्षा निकायले समेत निर्देशन
अनसनरत इनफ इज इनफका अभियन्ताको माग सम्बोधन गर्न माग गर्दै बालुवाटारमा भएको प्रदर्शनमा प्रहरीले धरपकड गरेको छ। आज बालुवाटारमा अनसनरतका माग सम्बोधन गर्नुका साथै पीसीआर परीक्षण बढाउनुपर्ने माग राख्दै गरिएको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले धरपकड गरेको हो। कोरोना महामारी रोकथाम तथा नियन्त्रणमा सरकारले प्रभावकारी कदम चाल्नुपर्ने माग राखेर अनसनमा बसेका यी सहितका अभियन्ताले माग सुनवाईको लागि दबाव दिन प्रदर्शनकारीहरू बालुवाटार पुगेका थिए। त्यस क्रममा प्रदर्शनकारीले सरकार विरुद्ध विभिन्न नारा पनि लगाएका थिए। पक्राउ पर्नेमा विवेकशील नेपाली दलकी नेत्री रञ्जु दर्शना सहित सुदन गुरुङ, आलोक सुवेदी, सुधन मानन्दर, शशि विक्रम कार्की, विक्रान्त खनाल, सौरभ नेउपाने, पवन थापा लगायत 28 जना छन्। उनीहरूमध्ये केहीलाई महेन्द्र पुलिस क्लब प्रदर्शनी मार्गमा त केहीलाई महाराजगञ्जमा राखिएको थियो। मंगलबार काठमाडौँको कमलादीबाट 15 किलो सुन भनेर बरामद भएको पहिलो धातु प्रकरणले नयाँ मोड लिएको छ। उक्त घटनामा प्रहरीले सुन बरामद गरेर गाडीलाई नियन्त्रणमा लिन नसक्नुले प्रश्न उब्ज्याएसँगै प्रहरीले छानबिन सुरु गरे यता घटनाले नाटकीय मोड लिइरहेको छ। प्रहरीकै प्रत्यक्ष संलग्नता देखिएको छ भने प्रहरीले लुकाउन लगाएको 1 किलो सुन भेटिएसँगै सुनको रहस्य झन गहिरिँदै गएको छ। एक रिपोर्ट। समय मंगलबार अर्थात् साउन 13 गते बिहान 9 बजे। स्थान काठमाडौँको कमलादी। घटना 15 किलो सुन भनेर बरामद भएको पहिलो धातु। प्रहरीले कमलादी स्थित कृष्ण पाउरोटी नजिकै जाँचका क्रममा 665519 नम्बरको स्कर्पियो गाडीलाई चेक गर्ने क्रममा झोला झारेको अवस्थामा फेला पारेको अपराह्न पत्रकार सम्मेलन गर्दै जानकारी दियो। प्रहरीका अनुसार बरामद भएको सुनमा 1 केजी लेखिएको थान 8, 250 ग्राम लेखिएको 26 थान र 500 ग्राम लेखिएको 1 थान पहिलो धातुको टुक्रा थियो, जसमा गरिएको परीक्षणमा आधा केजी मात्रै सुनको परिणाम पुष्टि भएको थियो। प्रहरीले सुनसँगै माउजर मोडेल चाइना लेखिएको 2 थान पिस्तोल बरामद गरेको थियो। यो सुन्नुहोस्। जुन घटनामा संलग्न व्यक्तिहरू मध्येमा केही पक्राउ परिसकेका छन् र त्यति बेला सुरागीको भूमिका खेल्ने तर डबल क्रसिङ गरेको स्थितिमा उक्त व्यक्ति पनि पक्राउ परिसकेको अवस्था छ र त्यो दिनको जुन अपरेसन भयो, अपरेसनको सन्दर्भमा 2 जना प्रहरी जवानहरू को जुन सन्देहात्मक भूमिका छ सो सम्बन्धमा पनि अनुसन्धानको लागि हामीले सोधपुछ गरिरहेका छौँ। तर यो विषय यतिमै सेलाएन। सञ्चार सेटबाट खबर गरेर एरिया सिल गरेर पनि 665519 नम्बरको स्कर्पियो पक्राउ गर्न सकिने अवस्था हुँदा त्यसो नभएको प्रति प्रश्न उब्जियो र छानबिन गर्न साउन 14 गते महानगरीय प्रहरी कार्यालय रानीपोखरीले अपराध महाशाखाका प्रमुख एसएसपी दीपक थापाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनायो। समितिमा महानगरीय प्रहरी कार्यालयमा कार्यरत एसएसपी किरण भट्टाचार्य, एसपी सामेन्द्र सिंह राठौर, अपराध महाशाखाका डीएसपी दुर्गा दाहाल र परिसरका राजकुमार केसीलाई राखियो। तर 24 घण्टा नबित्दै समितिका संयोजक फेरिए र महानगरीय प्रहरी कार्यालयका प्रवक्ता समेत रहेका एसएसपी सुशील यादवलाई संयोजक बनाइयो। साउन 15 गते संयोजक फेरिदेखि नै एक प्रकारले प्रहरीमाथि नै आशंका बढिरहँदा प्रहरीले पूर्वी नवलपरासीबाट भारतीय नागरिक देवान सिंह पटेल, मिदेश सकिया र सञ्जय पटेल पक्राउ गर्यो। त्यस्तै प्रहरीलाई सूचना दिने भनिएका कैसल पटेललाई समेत नियन्त्रणमा लिएको छ। पक्राउ परेका अभियुक्तको बयान, प्रहरीको थप अनुसन्धानले घटनामा प्रहरीको संलग्नता खुलेको छ। साउन 16 गते महानगरीय प्रहरी वृत्त दरबार मार्गमा कार्यरत प्रहरी जवान बहादुर सिंह कडायत र सादा पोसाकमा खटिएका जवान प्रसन्न श्रेष्ठ समेत अनुसन्धानमा तानिएका छन्। शुक्रबार बिहान प्रहरीले श्रेष्ठले लुकाएको सुन जस्तो देखिने 1 किलो सुन पनि बरामद गरेको छ। पक्राउ परेकाहरूले दिएको बयानको आधारमा नै प्रहरीले छापा मारेको थियो। श्रेष्ठ प्रहरीलाई सुनको सुराकी दिने मानिस भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। पक्राउपछि प्रहरी जवान कडायतसँग केही समयदेखि सम्पर्क भएको उनीहरूले बयानमा बताएका छन्। घटनाको अघिल्लो दिन उनीहरूबीच दरबार मार्गको एक रेस्टुरेन्टमा भेट भएको देखिएको छ। त्यस्तै महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले ललितपुरको नक्कीपोटमा उनीहरू चढेको गाडी फेला पारेको छ। सीसीटीभी फुटेजमा भएको गाडी र बरामद गाडीको स्वरूपमा भिन्नता देखिएको छ भने प्रहरीसँग भएको गाडीको पछाडि भर्याङ र ऐना छ भने बरामद गाडीमा नदेखिएको समेत खुल्न आएको छ। प्रहरीको अनुसन्धानमा दरबार मार्गका डीएसपी दाहाल नेतृत्वले
कमल पोखरी भने पनि घटना सुन्दारामा भएको खुल्न आएको छ। तर सुन्दारा आफ्नो क्षेत्र नपरेपछि घटनालाई कमल पोखरी देखाइएको छ। जवानले दिएको पूर्व जानकारी अनुसार गाडी दरबार मार्ग भएर आउने भएकाले डिएसपी दाहालले आफ्नो एरिया भएकाले अपरेसन गर्ने तयारी गरेका थिए। तर गाडी सुन्दारा पुगेपछि घटनास्थललाई परिवर्तन गरेको पनि खुल्न आएको छ। प्रहरीको अनुसन्धानले घटनामा प्रहरीको नै मिलोमतो भएको प्रश्न देखिएको भए पनि अझै अनुसन्धान जारी रहेकाले अन्य विषय खुल्दै जाने देखिएको छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारले त्यहाँ अनेक यातना भोग्नु परेको जानकारी आइरहन्छ। केही दबिन्छन् भने केही मात्र चर्चामा हुन्छन्। पछिल्लो समय सामाजिक सञ्जालमा एउटा यस्तै भिडियो भाइरल बनेको छ। भिडियोमा एक कामदारलाई मलेसियाली नागरिकले निर्घात कुटपिट गरेका छन्। भिडियो मलेसियाको भएको दावी गरेसँगै मलेसिया स्थित नेपाली दूतावासले समेत यसबारे छानबिन सुरु गरेको छ भने पीडितलाई दूतावासको सम्पर्कमा आउन भनिएको छ। एक रिपोर्ट। यो भिडियो कहिले खिचिएको हो भन्ने समय थाहा नभए पनि शुक्रबार सामाजिक सञ्जालमा यो भाइरल छ। भिडियोमा पिटाई खाइरहेका व्यक्तिको कपडाबाट उनी सेक्युरिटी गार्ड भएको खुलेको छ। धेरैले उनलाई नेपाली भने पनि उनी नेपाली हुन् वा होइनन् भन्ने खुलेको छैन। तर भिडियोमा यी व्यक्तिलाई निर्घात कुटपिट गरिरहेको देखिन्छ। अहिले त्यो भिडियोलाई विशेषतः विदेशमा बस्ने नेपालीहरूले सामाजिक सञ्जालमा मलेसियामा नेपाली सुरक्षा गार्डलाई कुटिएको भनेर सेयर गरिरहेका छन्। भिडियोमा मलेसियन भाषा बोल्ने एक व्यक्तिले सुरक्षा गार्डलाई तैँले आफूलाई के ठान्छस्, त यहाँ काम गर्न आएको हो कि के गरेर भन्दै निर्घात रूपमा कुटेको देखिन्छ। तर कुटाई खाने ती सुरक्षा गार्डले भने कुनै प्रतिक्रिया जनाएका छैनन्। मलेसियामा सुरक्षा गार्डको रूपमा काम गरिरहेका एक नेपालीलाई कुटपिट भएको भिडियो सम्बन्धमा मलेसिया स्थित नेपाली दूतावासले ध्यानाकर्षण भएको जनाएको छ। दूतावासले एक सूचना जारी गर्दै पीडित भनिएका युवालाई सम्पर्कमा आउन आग्रह पनि गरेको छ। पुलिस पनि यसमा छानबिन गर्दैछ। त्यो लगायत यहाँको लोकल मिडियाहरूले पनि यो न्युजलाई अगाडि ल्याइसक्यो। भर्खरै मात्रै यहाँको परराष्ट्र मन्त्रालयले पनि हामीलाई एउटा मेसेज पठायो कि हामी गम्भीरतापूर्वक छानबिन गर्दैछौँ भनेर। त्यसकारण अहिले यो छानबिनको चरणमा छ। घटनाको थप अनुसन्धानका लागि दूतावासको पहलमा मलेसिया प्रहरीमा प्रारम्भिक उजुरी गरिसकिएको पनि दूतावासले जनाएको छ। साथै थप जानकारी भएमा इमेल ठेगाना eon kuala-lumpur@mofa.gov.np वा हटलाइन नम्बर 01624727777 मा सम्पर्क गर्न समेत अपिल गरेको छ। भिडियो भाइरल भएसँगै सामाजिक सञ्जालमा सरकारप्रति आक्रोश पोखिरहेका छन् भने पीडितका परिवारप्रति सहानुभूति पनि जनाइरहेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा यस किसिमका भिडियो भाइरल हुँदा धेरैले न्याय पाएका छन्। तर कतिपय घटना क्यामेरामा कैद हुँदैनन् त कतिपय आफ्नो पीडा लुकाएर राख्छन्। विदेशबाट फर्किएकाहरू पनि भन्छन् विदेशी भूमिमा काम गर्न सजिलो छैन। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौं। कञ्चनपुरको नेपाल भारत 38 नम्बर सीमा क्षेत्रमा तेस्रो पटक पनि भारतीय एसएसबी हुलहुज्जत सहित नेपाल प्रवेश गरेका छन्। करिब 1200 मिटर नेपाली भूभागलाई स्ट्रफ नक्साका आधारमा भारतले आफ्नो दावी गरेसँगै त्यसको विरोधमा सीमाका जनताले मातृभूमि रक्षाका लागि त्यसको प्रतिरोध गरिरहेका छन्। कञ्चनपुरको बेलौरी नगरपालिका 8 स्थित 38 नम्बर पिल्लर सहितको करिब 1200 मिटर नेपाली भूभागलाई स्ट्रिप नक्साका आधारमा भारतले आफ्नो दावी गर्दै एसएसबीको हतियारधारी जत्था नेपाल प्रवेश गरेको छ। सडक निर्माणमा अवरोध सिर्जना गर्न बिहिबार साँझ भारतीय एसएसबीका डिप्युटी कमान्डर सहितको टोली सीमा प्रवेश गरेपछि सडक निर्माणमा भारतीय पक्षले बारम्बार अवरोध सिर्जना गरेको भन्दै सीमामा रहेका नेपाली विरोधमा उत्रिएका छन्। नेपाल सरकारले जो हाम्रो बीओपी छ सीमा सुरक्षा बल त्यसको त कुनै आधारै छैन। ऊभन्दा बढी त हामीलाई थाहा छ नि, ऊ त आज आउँछ भोलि जाने हो भने उसलाई नक्सा उपलब्ध गराइदिएपछि भोलि कि यो यतिसम्म नेपाल इन्डिया भनेपछि त उसलाई जवाब दिनुलाई भन्ने हो। उसलाई जवाब दिने थाहा छैन। उनीहरू आफ्नो व्यस्त छन्। घुटाला कहाँबाट कुन ठाउँबाट उनलाई चुइने हो त्यो ठाउँबाट खोज्दैछन् त नेताहरू। हामीले बनाएर पठाएको नेताहरू हामीबाट नै उनी चुस्ने मात्रै जान्ने, उनीहरू के छैन।
यस्तै विवाद स्थलमा नेपालका तर्फबाट सशस्त्र प्रहरीका डीएसपी गङ्गादत्त पन्त, नेकपाका नेता एवं अन्तर्राष्ट्रिय सीमा सरोकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्ट, काङ्ग्रेस क्षेत्रीय सभापति गोपी उपाध्याय सहित सयौं सीमामा पुगेका थिए। तर भारतले दुई देशबीच सम्झौता नभएको स्ट्रिप नक्सा ल्याएर एकतर्फी रूपमा उक्त स्थानको दावी गरिरहेको छ। जब तक हमारी सरकार ये कोऑर्डिनेट आधिकारिक है नहीं कहेगी तब तक हम तो नहीं मानेंगे। हम तो यही कह रहे हैं कि आपकी सरकार उसको आधिकारिक कब बोलेगी? जब इंडिया सरकार और नेपाल के बीच में साइन होगा तब तक नहीं बोलेगी। तो जब दोनों बीच में अभी नहीं हुआ है। नेपाल भारत संयुक्त सीमा सर्वे टोलीले विक्रम सम्वत 2058 देखि 2063 सम्म कञ्चनपुर जिल्लाको स्ट्रिप नक्सा तयार गरेको थियो। नेपालमा आन्तरिक द्वन्द्वका कारण सीमा क्षेत्रमा सुरक्षा नभएको बहानामा नेपाली नापी टोलीले भारततिर भारतीय टोलीसँगै बसेर एकतर्फी रूपमा उनीहरूको दाबी अनुसार स्ट्रिप नक्सा तयार गरेको हो। जुन नक्सा अनुसार नेपालको ठूलो भूभाग भारततिर पर्ने सीमामा रहेको नेपालीको दाबी छ। यस्तै नेपाली भूमि 1 इन्च पनि मिच्न नदिने र भारतीय जमिन 1 इन्च पनि नलिने उखु किसान हक हित संरक्षण समितिका अध्यक्ष हरिशचन्द्र ठकुरीको भनाइ छ। उहाँको टोली आउँछ नक्सा लिएर, हाम्रै शास्त्रको टोलीलाई के जवाब दिने? उहाँलाई जानकारी नै छैन, के जवाब दिनु हुने? उहाँलाई त डन्डा समात बोर्डरमा खाली गस्त लगा, त्योभन्दा बढी चाहिँ अधिकारै दिएको छैन। हाम्रो माग के हो भने हाम्रो केन्द्रीय यो चाहिँ जुन सीमा सुरक्षा संगठन समितिका संयोजक पल्लव भट्टजी हुन्, उहाँले सम्बन्धित मन्त्रालयसम्म दिइसकेको छ भने अहिले लगभग 5 महिना बितिसक्यो त्यो कार्यक्रमको, अहिलेसम्म एउटा प्राविधिक हटाइदिएको छैन। पछिल्लो समय असारेता भारतीय सुरक्षाकर्मी सहित प्रशासनिक अधिकारीहरूको समूहले हतियारबद्ध जत्था ल्याएर हुलाकी सडक निर्माण रोक्न दबाब दिँदै आएका छन्। गत वर्ष ग्राभिलिङ गर्दा अवरोध गरेको भारतीय पक्षले फेरि कालोपत्रेको तयारी गर्दा काममा अवरोध सिर्जना गरिरहेको छ। हुलाकी सडक निर्माण कम्पनी बाबा हंस सिद्दिकीका ठेकेदारलाई भारतीय एसएसबीले गत वर्ष पनि उक्त क्षेत्रको 1200 मिटर हुलाकी सडक सहितको भूभाग आफ्नो दाबी गर्दै काम रोक्न दबाब दिएको थियो। यता बेलौरी नगरपालिका क्षेत्रमा मात्रै भारतीय पक्षले नेपाली लाड पूर्जा भएको 100 बिघा जमिन आफ्नो दाबी गर्दै आइरहेको छ। कञ्चनपुर सीमा विवादको विषयमा अनावश्यक बखेडा झिक्नुभन्दा गम्भीरतापूर्वक विगतमा तयार पारिएको स्ट्रिप नक्सा पुनरावलोकन गरी कूटनीतिक पहलबाट यसको समाधान गर्नुपर्ने राजनीतिज्ञ एवं विज्ञहरूको सुझाव छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट शीतल भट्टको रिपोर्ट। निर्मला पन्तको हत्या प्रकरणमा 8 प्रहरीले सफाई पाएका छन्। त्यसमध्येका सिआइबीबाट खटिएका अनुसन्धान अधिकृत अंगुर जेसी समेत निर्दोष साबित हुनुभएको छ। उहाँले घटनाको अनुसन्धानमा प्रहरी स्पष्ट रहेको बताउनु भएको छ। उहाँले जिल्ला अदालत कञ्चनपुरले न्याय दिएको बताउनुभयो। उहाँले निर्मलाले पनि न्याय पाउने विश्वास व्यक्त गर्नुभयो। दर्शकहरू, निर्मला पन्त बलात्कारपछि हत्या गरिएको घटनामा कञ्चनपुर जिल्ला अदालतले फैसला गरेको छ। खास गरी हामी यो देशभरि सिधा कुरा जनता सङ्घको टिम हिँडिरहँदा कञ्चनपुरबाट तत्कालीन डिएसपी सिआइबीबाट जो निर्मला पन्तको केसमा बलात्कारपछि हत्या प्रकरणमा छानबिनमा हुनुहुन्थ्यो, उहाँले अहिले जुन आरोप लगाइएको थियो सफाई पाउनु भएको छ। उहाँसँग कुरा गर्दैछौँ। अदालतको फैसलामा के थियो भन्नुहुन्छ? हामीहरू विरुद्ध 8जना प्रहरी विरुद्ध 2टा मुद्दा थियो। सार्वजनिक न्याय विरुद्धको कसुर र अर्को चाहिँ यातना दिएको भन्ने कसुर थियो। त्यसमा चाहिँ हिजोको जिल्ला अदालत सम्बन्धित अदालतबाट चाहिँ हिजो दुवै मुद्दामा हामी 8जनालाई चाहिँ सफाई दिएको छ। सफाई पाउनु भएको छ, द्याट मिन्स खुसी हुनुहुन्छ? एकदम अफकोर्स। अब यो मुद्दा त झुटै हो, झुटो भयो भने मुद्दा त मुद्दै हो। फेरि अब अदालतमा मुद्दा थियो, विचाराधीन थियो। अब यो बिचमा त के हुन्छ कसो हुन्छ भन्ने मुद्दाको त्यो एकदम त्यो जाँच दिएर चाहिँ रिजल्ट पर्खेको जस्तो अवस्था नै भइरह्यो र हिजो रिजल्ट आयो। त्यसमा चाहिँ हामी खुसी छौँ। हाम्रो पक्षमा निर्णय भएको छ। यो झुटा मुद्दा भन्ने कुरा साबित भएको छ। खुसी छु। अझै निर्मला पन्तको बलात्कारपछि जसले हत्या गरेको त्यो मान्छे प्रहरीले समात्न सकेको छैन। तपाईँ प्रहरीको एकजना अधिकारी सिआइबीबाट खटिएको, अनि तपाईँ भन्दै हुनुहुन्छ तपाईँमाथि लागेको मुद्दा चाहिँ तपाईँले सफाई पाउनुभयो, अझै निर्मलाले चाहिँ न्याय नपाउने? तपाईँले सही क्वेसन गर्नुभयो। खास गरी वास्तवमा पीडित त निर्मला नै हो। निर्मलालाई न्याय दिलाउन हिँडेको म, निर्मलाको अपराधी पत्ता लगाउन हिँडेको म आफै अन्यायमा परेँ। तर पनि यो बिचमा मैले निर्मलाको न्यायको लागि मैले के गर्न सक्छु? आफ्नो तर्फबाट त म कन्टिन्यू गर्दै आएँ। मैले त न्याय पाएँ। मैले न्याय पाएँ पनि निर्मलाले अझै न्याय पाएको छैनन्। निर्मलाले न्याय पाउनुपर्छ भन्नेमा
मेरो लडाइँ यो उनले न्याय नपाउन्जेलसम्म म मेरो तर्फबाट गर्न सक्ने सहयोग म गरि नै रहन्छु। तपाईँका बिचमा भएका अन्तर्वार्ताहरू पनि हेरेँ, तपाईँको कुराहरू सुने मैले। अनि योमा तपाईँले पनि भन्नुभयो प्रहरी नेतृत्व, तत्कालीन प्रहरी नेतृत्वको गल्ती भयो। कहाँ गल्ती भयो भनिदिनुहुन्छ? यस्तो भयो, अब यो अहिले चाहिँ सबै सोसियल मिडिया अब यो मानव अधिकार कर्मी भनेको छ, महिला अधिकार कर्मी भनेको छ, विभिन्न अब यो अर्गनाइजेसनहरू छन्। उहाँहरूले चाहिँ सबैले भन्ने चाहिँ सबैको भाषा चाहिँ एउटै हुन्छ। अब त्यसमा करप्सन हटाउने भन्ने होला, कसैको चाहिँ न्याय दिलाउने भन्ने छ, कसैको छ, विभिन्न नारामा छन्। तर त्यो चाहिँ के छ भने सबैले कसको आफ्नो भेस्टेड इन्ट्रेस्ट छ त्यहाँनिर। सरकारको विरुद्धमा गर्नुपर्ने हो कि प्रहरीको विरुद्धमा गर्नुपर्ने हो कि व्यक्तिको विरुद्धमा खण्डिने कि भने अब यहाँ चाहिँ विशेष गरी व्यक्तिहरूको विरुद्ध पनि खण्डेको पाइन्छ। जस्तो त्यहाँको एसपी साहब भयो, अब हामी भयो, हामी त निर्मलाको न्यायको लागि लडिरह्यो नि त। न्यायकै लागि चाहिँ भनेर हामी त अनुसन्धान गर्न गएको, विशुद्ध म त सिआइबीबाट अनुसन्धान गर्न गएको मान्छे हो नि त। मेरो कोसँग के दुश्मनी छ र, के हुनसक्छ र, मेरो अर्को भेस्टेड इन्ट्रेस्ट के हुनसक्छ र, मलाई चाहिँ नक्कली अभियुक्त लिएर आउने, अब त्यहाँको अपराधीलाई बचाउने मेरो इन्ट्रेस्ट किन हुनु परेर? म त्यसको लागि यो सर्भिसमा त होइन नि त। मलाई त सङ्गठनले त्यो जिम्मेवारी दिएको होइन, मलाई त अपराधी पत्ता लगाउनु पठाएको हो। मैले गरेको अनुसन्धान, म राज्यको तर्फबाट खटिएको व्यक्ति, मैले गरेको कुरा नसुनिने, त्यसपछि अब पब्लिकले त्यहाँनिर चाहिँ भिडले के भन्छ, त्यहाँका अरूले के भन्छन् भन्ने, अब त्यो कुरा त अनुसन्धानसँग न सरोकार राख्छ न त्यो सूचनाको स्रोत बन्न सक्छ। अब त्यस्तो कुरालाई चाहिँ सुनेर सरकारले, राज्य पक्षले पनि यति कमजोर भएर यसरी सुनेर त्यही तालमा चाहिँ आफ्ना अधिकृतहरूले गरेका कुराहरूलाई चाहिँ त्यसलाई भ्यालिडेट गर्नुपर्ने ठाउँमा चाहिँ उल्टो हामी माथि नै झन प्रहार भयो। बाहिरबाट त प्रहार भयो, हामीलाई सङ्गठनबाट समेत त्यसको बचाउ हुनुपर्ने अथवा आफ्नो अधिकृतले गरेको कामको चाहिँ प्रोटेक्सन गर्नुपर्ने त्यो भएन। त्यहीँनिर चाहिँ म सङ्गठन सरकार चुक्यो भन्छु। त्यस कारणले गर्दा नि यो अब यति लामो समयसम्म जानुपर्ने केस, त्यस्तो यो यस्ता खालका केसहरू त दिनै घटिरहेकै हुन्छन्। यो अनुसन्धान नै गर्न नसक्ने, पत्तै नलाग्ने, यो गर्नै नसक्ने नेपाल पुलिसमा त्यो क्षमता नभएको बिल्कुल हुँदै होइन। योभन्दा धेरै कम्प्लिकेटेड केसहरू नेपाल पुलिसले सल्भ गरेको छ। यो केस सल्भ गर्न नसक्ने भएन, सल्भ गरेको हो, हामीले सल्भ गरेको कि विदिन अ मन्थ सल्भ गरे हो। यसलाई त सल्भ गर्न नदिएको मात्रै हो, यो सल्भ भइसकेको केस हो मेरो लागि। अब यो त तपाईँले देखिरहनु भएको छ, यो बिचमा चाहिँ विभिन्न अधिकार कर्मी भन्ने, अब पत्रकार भन्ने जस्ता, खेम भण्डारी जस्ता, शारदा चन्द जस्ता व्यक्तिहरूले चाहिँ उहाँहरूको अब के इन्ट्रेस्ट छ थाहा छैन यो केसमा, उहाँहरूले किन यसो गरिरहनु भएको छ थाहा छैन। तर उहाँहरूको व्यक्तिगत इन्ट्रेस्टको कारणले गर्दा पनि अब यो केसलाई चाहिँ अहिलेसम्म पनि उहाँ गिजलिरहनुहुन्छ, अझै गिजलिरहन्छ। यो अपराधी हुनै सक्दैन भने, अब अपराधी हुन त्यो सक्दैन भने हो को त उहाँले देखाइदिनु पऱ्यो नि त। त्यस्तो हो भने उहाँ त देखाउनु पनि सक्नुहुन्न। फेरि सधैँ भिआइपी अपराधी छ भनेर उफ्रिनुहुन्छ, कहिले के भन्नुहुन्छ, फिजिकल एभिडेन्स, लौ फिजिकल एभिडेन्स लिएर आएर देखाओस् त पुलिसले, अनि मान्छु। मलाई मुद्दा लाउँदा चाहिँ फिजिकल एभिडेन्स लाउनु नपर्ने होइन, मलाई चाहिँ जे गर्दै नि भयो, अङ्ग्रेजीसित पुलिस हो, यसले त बोल्न मिल्दैन, यसलाई चाहिँ जति थुन्दै नि हुन्छ, कोच देऊ, यसलाई जेल हाल्नै पर्छ, यसलाई त नहाली हुँदैन, नत्र अन्याय हुन्छ भन्ने मूल मुद्दा एकातिर छ। निर्मलाको हत्यारा भन्दा चाहिँ हामी ठुलो अपराधी भयौँ, उहाँहरूको नजरमा चाहिँ हामी चाहिँ ठुलो अपराधी भइरहेछौँ। चितवनको पर्यटकीय नगरी सौराहाका होटल तथा रेस्टुरेन्ट सञ्चालनमा आएका छन्। लकडाउनका कारण बन्द रहेका होटल रेस्टुरेन्ट खोल्ने दिन सरकारी निर्णयसँगै होटल सञ्चालनमा आएका हुन्। स्वास्थ्य मापदण्ड र सावधानी अपनाउँदै खुलेका होटल तथा रेस्टुरेन्टहरूले पर्यटकका लागि छुटको व्यवस्था समेत गरेका छन्। तर तत्काल पर्यटक आउने सम्भावना भने देखिँदैन। एक रिपोर्ट। कोरोनाको त्रास कायमै रहेका बेला होटल तथा रेस्टुरेन्ट खुले पनि तत्काल पर्यटक आउन सम्भावना देखिँदैन। व्यवसायीले भने ग्राहक तान्न छुटको व्यवस्था गरेका छन्। तत्कालका लागि विदेशी पर्यटक भन्दा पनि 4 महिनादेखि लकडाउनमा बसेका आन्तरिक पर्यटक तान्ने व्यवसायको योजना छ। व्यवसायीले निकुञ्ज तथा सामुदायिक वनमा सफारी समेत सञ्चालनको तयारी गरेका छन्। होटल व्यवसाय सञ्चालन गर्न पाउने भएपछि हामीले सौराहाका होटलहरू सञ्चालन गर्ने एउटा सुरुवात गरेका छौँ। अहिलेको अवस्थामा हामीसँग चाहिँ सम्पूर्ण होटल नखोले पनि सौराहा खुल्ला छ भनेर चाहिँ एउटा चाहिँ यो प्रत्याभूति दिनको निम्ति भयो भने अहिले होटलहरू खुल्ला रहेका छन्। व्यवसायीले आवास, खाना, हात्ती सफारी, जेब सफारी र डुङ्गा सयरमा 30% छुट दिने भएका छन्। होटलको मुख्य प्रवेशद्वारमा हात धुने, सेनिटाइजर लगाउने, ज्वरो नाप्ने व्यवस्था समेत गरिएको छ। होटलमा आउने ग्राहकले मास्क समेत अनिवार्य लगाउनु पर्नेछ। हामीले मास्क लगाएर पनि हामी सर्भिस गरेका छौँ भने, र मास्क लगाएर काम गर्ने कर्मचारीहरूले मास्क लगाएर सर्भिस गर्न सक्छ। आएका पर्यटकहरूले पनि मास्क लगाएर नै उहाँहरूले बसेर र खाने बेला मात्रै उहाँले मास्कले खाना खानुपर्छ, र सेनिटाइजर पनि उहाँहरूले प्रवेश गर्ने बेला पनि उहाँले सेनिटाइजर हातमा लगाउनुपर्छ। होटल बन्द हुँदा दैनिक 30 लाख रुपैयाँसम्म घाटा भएको व्यवसायीहरूले बताएका छन्।
पर्यटन वर्षलाई लक्षित गरेर लगानी गरेको कतिपय व्यवसायीले लकडाउनको समयमा 36 करोडसम्म घाटा भएको बताएका छन्। सौराहामा 150वटा पर्यटकीय होटल र 80वटा रेस्टुरेन्टहरू सञ्चालनमा छन्। चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र केदार शर्माको रिपोर्ट। कोरोना संक्रमणको त्रास र लकडाउनको कारण यति बेला मुलुकभरका विद्यालय बन्द छन्। विद्यालय सञ्चालन नहुँदा विद्यार्थीको अध्ययन गर्ने बानी हट्ने र मानसिक समस्या बढ्न थालेको छ। केही स्थानीय तहले भने विकल्पको रूपमा टोलटोलमा शिक्षक पठाएर पढाइ थालेका छन्। एक रिपोर्ट। यो तनहुँको व्यास नगरपालिका 6 मा रहेको इन्द्र माध्यमिक विद्यालयद्वारा सञ्चालन गरिएको कक्षा हो। 4 महिनादेखि बन्द विद्यालय खुल्ने टुङ्गो छैन। विद्यार्थीको पढ्ने बानी मात्र छुटेन, मानसिक समस्या पनि देखिन थालेको छ। अनि विकल्पको रूपमा अहिले विद्यालयले टोलटोलमा शिक्षक पठाउन थालेको छ। विद्यालय नै विद्यार्थीहरू टोलटोलमा पुगेको छ र टोलटोलमा विद्यालय आउने विद्यार्थीहरूको ग्रुप विभाजन गरी र टिचरहरूको पनि ग्रुप विभाजन गरेर अनि 8वटा विद्यार्थीहरूको ग्रुप बनाइएको छ भने 4वटा टिचरहरूको ग्रुप बनाइएको छ। एक दिनमा एउटा ग्रुप सरहरूले 2टा ग्रुपका विद्यार्थीहरूलाई पढाउनु पर्ने अवस्था छ। विद्यार्थीलाई पाएक पढ्ने टोलमा भेला गराएर पढाउने व्यवस्था मिलाइएको छ। आमा समूहका भवन, सचेतना केन्द्र, निजी घर र पार्टी अहिले वैकल्पिक शिक्षण सिकाइको थलो बनेका छन्। कक्षा 1 देखि 10 सम्मका विद्यार्थीलाई एक दिनमा एउटा विषयमा मात्र पढाउने गरिएको छ। विद्यालयले यसरी पठन पाठनलाई निरन्तरता दिएकोमा विद्यार्थी पनि खुसी छन्। लकडाउनले गर्दा हामी पढ्न पाथेनौँ। अहिले सरहरूले व्यवस्था गरेर धेरै खुसी लागेको छ। 4 दिन स्कुलमा गएर पढ्न पाऊँ। मुगुको छायानाथ रारा नगरपालिकाले पनि टोलटोलमा शिक्षक पठाएर पढाउन सुरु गरेको छ। विद्यालय नखुलेपछि वस्तु भाउ र घाँसपातमा दिन बिताउने विद्यार्थी पढ्न पाएपछि खुसी छन्। पढ्न पाएको छौँ, खुसी छौँ। खुसी लाग्छ। पहिला गाई बसी चराउन जान्थ्यौँ, पढाइ बिग्रिन लाग्थ्यो, बिर्सिँदै जान्थ्यौँ। आजले पढाउँदै गएछन् सरले। म्याथ, इङ्ग्लिस, गणित, नेपाली सबै पढाउनुहुन्छ। शिक्षकले घर घरमा आएर पढाउन थालेपछि अभिभावक पनि दङ्ग छन्। मास्टर भएर सिकि विधि ल्या ज्याके छाडा भया, जुरो हान्ने, ढुङ्गा हान्ने भया, गोरु बाछा जाने भया, अनि आजले अब मास्टर भएर सुतालिने भया, अनि ठाउँ ठाउँ गइने भया, बच्चा पढ्ने भया। सर यो कोरोना भाइरसको कारणले जातकन वडा कहिले खोल्ने, स्कुल के गर्ने हो। छायानाथ रारा नगरपालिकामा 14 वडा भए पनि अहिले 1 देखि 7 नम्बर वडाका कक्षा 1 देखि 3 सम्मका 752 जना विद्यार्थीलाई पढाउने गरिएको छ। उनीहरूलाई 35 स्थानमा 20 जनाको समूह बनाएर पढाउने गरिएको छ। विद्यालय बन्द भएको समयमा वैकल्पिक उपाय अपनाएर शिक्षा दिनु सकारात्मक भए पनि संक्रमणबाट जोगिन सचेत हुन आवश्यक छ। तनहुँ र मुगुबाट टिभी जर्नलिस्टहरू सबिन लामिछाने र दानबहादुर बुढाको रिपोर्ट। नेपाली लोकबाजा सारङ्गीको धुन कनप्रिय हुन्छ, तर सारङ्गी रेटेर मिठो धुन निकाल्ने र मौलिक संस्कृति बचाउने बर्दिया गढ्यौ गाउँपालिकाका गन्धर्व परिवारले भने यति बेला पेटभरि खान पाएका छैनन्। सारङ्गी रेटेर गीत सुनाउँदै जीविकोपार्जन गर्ने उनीहरूलाई लकडाउन र यातायात बन्द भएपछि हातमुख जोड्नै धौधौ परेको छ। दर्शकहरू, यति बेला हामी बर्दिया जिल्लाको बडैयाताल गाउँपालिका वडा नम्बर 4 को गन्धर्व बस्तीमा छौँ, जहाँ करिब 70 घरधुरी गन्धर्व परिवार रहेको छ। सदियौंदेखि सारङ्गी बजाएर र ज्याला मजदुरी गरेर खाँदै आएको गन्धर्व समुदाय पछिल्लो समय लकडाउनका कारण निकै मर्कामा परेको छ। त्यहाँका बालबालिकाहरू विद्यालय जान पाएका छैनन् भने घरका मानिसहरूले चुलो जलाउन समेत धौधौ परेको छ। गाउँपालिका र वडाले केही मात्रामा राहत दिएको भए पनि गन्धर्व बस्तीमा अहिलेसम्म कुनै सहयोगी संस्थाहरू पुगेका छैनन्। भित्र गएर छामछुम पारेर केही छैन सर। पहिले आएको जो 2-3 महिना पहिले आएको एक बोरी घाँस खाइयो, घाँसहरूले जल्नु पर्यो। अब अहिले भोलि बिहान छैन भने अहिले जुन लाग्नु पर्यो यही हालेर बल्ल लगाइदिने हामीले ताली बसालिने, केही छैन हाम्रो उपाय। यो लकडाउनको कारणले गर्दाखेरि, यो महामारीको कारणले गर्दाखेरि उहाँहरू विभिन्न क्षेत्रमा गएर काम गरेर गुजारा चलाउनुहुन्थ्यो। त्यो अहिले अत्यन्त जटिलता छ, जान पाइराख्नु भएको छैन र अहिले
गाउँघरमा माग्ने सारङ्गी बजाउनेदेखि यस्तो कामहरू त उहाँहरूले गरिराख्नु भएको छैन, त्यो बन्द छ। तर पनि अब त्यो उहाँहरू के भनिराख्नु भएको छ भने राज्यले के हामीलाई रोजगार दिन पऱ्यो, यहाँको वडाले अथवा गाउँपालिकाले केही रोजगारको व्यवस्था अथवा प्रदेश सरकारले रोजगारको व्यवस्था गर्नु पर्यो। हामीले अवस्था बुझ्दाखेरि उहाँको नुन तेल भनौँ न साँझ बिहानको छाक नपुग्ने त्यस्तो अवस्था दयनीय भएको हुनाले हामीले उहाँलाई चाहिँ 30 किलो चामल, 2 किलो चिनी, 3 किलो दाल, 2 किलो नुन र 1.5 लिटर चाहिँ हामी तेल सपोर्ट गर्दैछौँ। लकडाउन खुलेको केही दिनपछि दलित महिला संघ बर्दियाले 70 परिवार रहेको गन्धर्व बस्तीमा राहत त लिएर आएको छ। त्यो राहतले कति दिन उनीहरूलाई आशा जगाउँछ भन्ने कुरा हेर्न नै बाँकी छ। सरकारले पनि हेरेको छैन, स्थानीय सरकारले पनि वास्ता नगरेको उहाँहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया। मासुका लागि काठमाडौँ उपत्यका सहितका शहरी क्षेत्रमा विभिन्न जिल्लाहरूबाट राँगा, भैँसी तथा पशु चौपाया ल्याइने गरिन्छ। यसरी पशु चौपाया ढुवानी गर्दा चरम यातना दिने गरिएको पाइएको छ। सरकारले पशु चौपाया ढुवानी मापदण्ड पनि लागू गरेको छ, तर त्यसको कार्यान्वयन हुने गरेको छैन। एक रिपोर्ट। यो दृश्य हो बाराको जितपुरबाट काठमाडौँतर्फ राँगा र भैँसी ल्याइने गरेको। ट्रकमा कोचाकोच गरेर राँगा र भैँसी राखिएको छ अनि पुच्छर, नाक, खुट्टा र शरीरका विभिन्न ठाउँमा घाउ हुने गरी संवेदनहीन ढङ्गबाट बाँधिएको छ। ट्रकमा ल्याइएका राँगा भैँसीको शरीरभरि चोट देखिन्छ। खाँदा खाँद गरेर ट्रकमा राखिएका सबै राँगा भैँसी बिरामी देखिन्छन्। अमानवीय ढङ्गबाट मापदण्ड विपरीत पशु चौपाया ढुवानी गरेर ल्याइएको पाइएपछि हेटौडा प्रहरीले ट्रक नियन्त्रणमा लिएको छ। व्यक्तिलाई हामीले थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा मकवानपुरमा बुझाइदिएका छौँ। हिजो नै हामीले बुझाइदिएका छौँ। के गर्नुहुन्छ अब यो भैँसीलाई हामीले पथलैयामा यो क्वारेन्टाइन चेक पोस्ट पथलैया 12मा राजस्व लगायत अन्य कारबाहीको लागि आवश्यक कारबाहीको लागि पत्र लेखेर हामीले एउटा यहाँको प्रकस त्यो गाडीमा राखेर त्यहाँ जिम्मा लगाइदिन्छौँ। मासुका लागि ल्याइने राँगा र भैँसीलाई पानी समेत खान नदिई यसरी ढुवानी गर्दै आएको छ। चरम यातना र पीडा दिएर राँगा भैँसी ढुवानी गर्दा हरेकको मन कुढिन्छ, तर व्यवसायीहरू मापदण्ड मान्न तयार छैनन्। कागजपत्र पुरा भएन अनि त्यो कारणले फेरि फर्केर गएर सबै विधि पुरा गरेर ल्याउनको लागि ओसारिरहनुहुन्छ यसमा कि त्यो? हजुर, यसमा यो गाई बस्यो यो भैँसी धेरै जस्तो गाई भैँसीकै बढी ढुवानी गर्ने त्यो बाँधेर लिइरहनु भएको छ? होइन सर, यहाँ रातिमा गाडी अहिले एन्ट्री हाम्रो गलत गऱ्यो, यहाँ हामी सेफ्टीको लागि बाँधिदिएको। कस्तो दुख्छ होला, माया लाग्छ लाग्दैन? लाग्छ नि। यसरी ढुवानी गरेर ल्याइएका चौपाया गन्तव्यमा पुर्याउँदा बिरामी हुने र मासु खान समेत स्वास्थ्यको दृष्टिकोणले उपयुक्त देखिँदैन। सरकारले पशु चौपाया ढुवानी मापदण्ड पनि जारी गरेको छ। मापदण्डमा पशु चौपाया ढुवानी गर्दा पुच्छर, खुट्टा बाँध्न नपाइने, सवारी साधनमा पर्याप्त ठाउँ हुनुपर्ने, लामा यात्रामा ओह्रालेर चराउनु पर्ने र प्राथमिक उपचारको व्यवस्था समेत गर्नुपर्ने उल्लेख छ, तर कार्यान्वयन हुन सकेको छैन। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट। अब बिजनेस न्यूज। कोरोना भाइरसको महामारी र लामो लकडाउनको साथै सरकारले विकास खर्च गर्न नसक्दा बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकमको अभाव भएको हो। बैंक तथा वित्तीय संस्थाहरूले बैंकिङ प्रणालीमा अधिक तरलता थपिएपछि बैंक तथा वित्तीय संस्थाहरूले नयाँ लगानीको क्षेत्रको खोजी गर्न थालेका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा कर्जामा ब्याज घटाउने र एक बैंकबाट अर्को बैंकमा कर्जा तान्ने अस्वस्थ प्रतिस्पर्धा नै चलेको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा उत्पादनमूलक क्षेत्रका साथै साना तथा मझौला उद्योगहरूमा लगानी गर्न प्रोत्साहन गरेपछि बैंक तथा वित्तीय संस्थाहरूले साना तथा मझौला क्षेत्रमा लगानी विस्तार गर्न थालेका छन्। राष्ट्र बैंकले बजारबाट रकम तान्नुभन्दा नयाँ उद्योग तथा उत्पादनमूलक क्षेत्रमा लगानी गर्न बैंकहरूलाई तयार रहन भनिएको छ। सरल कर्जा र सहुलियत दरमा कर्जा विस्तार गर्न बैंकहरूमाथि दबाव थपिएको छ।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब प्रशान्त ठाकुरका साथमा फटाफट न्युज। कोरोना संक्रमणबाट मुलुकभर 56 जनाको मृत्यु। उपत्यकामा 38 सहित देशभर 224 नयाँ संक्रमित थपिए। प्रहरी प्रधान कार्यालयमा थप 28 जना प्रहरीमा कोरोना भाइरसको संक्रमण पुष्टि। प्रधान कार्यालयमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 72 पुग्यो। 24 घण्टामा थप 151 जना कोरोना संक्रमण मुक्त। हालसम्म निको हुनेको संख्या 14,379 पुग्यो। विराटनगर महानगरपालिकाभित्रका स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीमा कोरोना संक्रमण। महानगर स्तरीय कोरोना सङ्कट व्यवस्थापनद्वारा 2 साताका लागि लकडाउन घोषणा। प्लाज्मा थेरापीबाट कोरोनाको उपचार नेपालमा सुरु। त्रिवी शिक्षर अस्पतालमा 1 जना संक्रमितलाई उपचार गरिँदै। कडा लक्षणसहितका संक्रमित भेटिन थालेपछि फेरि लकडाउन गर्न स्वास्थ्य मन्त्रालयको सुझाव। सवारी साधनमा जोर बिजोर गर्न गृहलाई स्वास्थ्यको पत्र। मास्क प्रयोग नगर्ने 2 लाख मानिसलाई सरकारले गर्यो कारबाही। 16,000लाई निशुल्क मास्क वितरण। नेपाली सेनाले विभिन्न वित्तीय संस्थामा जोखिममा रहेका 80 करोड रुपैयाँ उठायो। 5 करोड 2,66,000 रुपैयाँ उठाउन बाँकी। बागलुङको धौलागिरी अस्पतालको बी ब्लक भवनमा लिफ्ट सेवा सुरु। शारीरिक अपाङ्गता भएका व्यक्तिलाई लक्षित गरी सेवा सुरु गरिएको अस्पतालको भनाइ। भारतीय दूतावासको सहयोगमा निर्माण हुन लागेको झापाका 2वटा विद्यालयका भवन 7 वर्षदेखि अल्पत्र। नियमनकारी निकायको समन्वय नहुँदा 7 वर्षसम्म पनि बनेन। लामो समयको लकडाउनका कारण पाल्पाको पाल्पाली ढाका उद्योग सङ्कटमा। उद्योग सङ्कटमा परेपछि 100 मजदुरको रोजीरोटी धरापमा। मुगुका प्रमुख जिल्ला अधिकारीद्वारा बजारमा हिड्डुल गर्ने मानिसलाई मास्क वितरण। मास्क नलगाएर हिड्डुल गर्नेलाई कारबाही गर्ने। जनै पूर्णिमाको दिन लाग्ने बडी मालिका माताको पूजा गर्न बाजुराको सरकारी टोली बडी मालिका प्रस्थान। अन्य तीर्थयात्रीहरू पनि बडी मालिका पूजा गर्न निस्किँदै। 4 महिनादेखि बन्द भएको चितवनको पर्यटकीय नगरी सौराहा आजबाट खुल्यो। सौराहा खुले पनि कोरोना भाइरसको जोखिम कायमै। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा डाक्टर विश्वराज जोशी नियुक्त। मुख्यमन्त्री डोरमणि पौडेलद्वारा नवनियुक्त उपकुलपति जोशीलाई शपथ खुवाइयो। जुम्लाको सुन्दरी गाउँपालिकाभित्रका मठ मन्दिरमा लाग्ने पूजा आज यस वर्ष स्थगित। सरकारलाई कोरोना रोकथाममा सहयोग गर्ने गाउँपालिकाको भनाइ। पोखरा विश्वविद्यालय 10 महिनादेखि उपकुलपतिविहीन। विश्वविद्यालय उपकुलपतिविहीन भएपछि विद्यार्थीहरू आन्दोलित। बाजुराको बडी मालिका नगरपालिका 6 कोर्दमा घरेलु हतियारसहित 1 जना पक्राउ पर्नेमा 28 वर्षीय मानबहादुर खड्का। सेनाको कल्याणकारी कोषमा 7 अर्ब थपियो। आफ्नै लगानीमा बुट उद्योग खोल्ने तयारी। मोरङको बुढीगङ्गा गाउँपालिकामा लागु औषध कारोबारी समात्न गएको प्रहरी टोलीमाथि आक्रमण। 3 प्रहरी घाइते। मलेसियामा नेपाली सुरक्षा गार्डमाथि निर्घात कुटपिट। छानबिन गर्दै प्रहरी। अफगानिस्तानमा कार बम आक्रमणमा पीडित 17 जनाको ज्यान गयो। 30 जना घाइते। लद्दाखको पाङकोङ तालमा सङ्ख्या बढाउँदै चिनिया सैनिक। भारत चिन्तित। र भियतनाममा पहिलो पटक कोरोना भाइरसबाट 1 जनाको मृत्यु। संक्रमितको संख्या करिब 100 जना। अब एउटा रोचक प्रसङ्ग। पाकिस्तानका एक 103 वर्षका वृद्धले कोरोनालाई हराएका छन्। उनी कोरोनाबाट संक्रमित भएर ठिक हुने विश्वकै सबैभन्दा धेरै उमेरका व्यक्तिमध्ये एक हुन्। तर अझ अचम्म त उनले हालै मात्र 5औं विवाह गरेका थिए। अब्दुल अलिम नाम गरेका 103 वर्षीय यी वृद्धले कोरोनालाई जितेर घर फर्किएपछि सबै हैरान बनेका छन्। उनी जुलाईको सुरुवातमा कोरोना संक्रमित भएका थिए। अहिले उनी संक्रमण मुक्त भएर घर फर्किएका छन्। पाकिस्तानको पहाडी क्षेत्रमा रहेको चित्राल जिल्लाका उनी 3 साताको अस्पताल बसाएपछि ठिक भएका हुन्। उनका 50 वर्षीय छोरा सोहेल अहमदले बुवालाई कोरोना संक्रमण हुँदा सबै डराएको बताएका थिए। उनी आफ्नी 3 श्रीमती र 9 छोरा र 1 छोरीसँग बस्दै आएका छन्। उनले सम्बन्ध विच्छेद गरेर हालै मात्र 5औं विवाह गरेका थिए।
प्राइम टाइम न्यूज सक्नु अघिल्लीसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोना संक्रमणबाट मुलुकभर 56 जनाको मृत्यु। उपत्यकामा 38 सहित देशभर 224 नयाँ कोरोना संक्रमित थपिए। विराटनगरमा 2 सातापूर्ण लकडाउन। कोरोनाका गम्भीर बिरामीको उपचारमा प्रयोग गरिने प्लाज्मा पद्धति नेपालमा पनि सुरु। कोरोनाबाट निको भएका एक व्यक्तिले गरे प्लाज्मा दान। मात्रै हामीले काठमाडौँमा एउटा बिरामीमा चाहिँ प्लाज्मा थेरापी गर्यौं। 15 किलो सुन भनेर बरामद भएको पहिलो धातु प्रकरणमा रहस्यमय बन्दै। दरबारमार्का डीएसपी रञ्जन दाहाल जिम्मेवारीबाट हटाइए। प्रहरीको घरबाट सुन भेटियो। सो सम्बन्धमा पनि अनुसन्धानको लागि हामीले सोधपुछ गरिरहेका छौँ। कञ्चनपुरको 38 नम्बर सीमा क्षेत्रमा भारतीय एसएसबी हुलहुज्जत सहित नेपाल प्रवेश। स्ट्रोक नक्साका आधारमा भारतले 1200 मिटर भूमिमा दावी गर्दा विरोध। र निर्मला पन्तले न्याय पाउने अनुसन्धान अधिकृतहरूको विश्वास। तत्कालीन प्रहरी नेतृत्वले गल्ती गरेको अधिकारीहरूको आरोप। निर्मलालाई न्याय दिलाउन हिँडेको म, निर्मलाको अपराधी पत्ता लगाउन हिँडेको म आफै अन्यायमा परेँ। प्राइम टाइम न्युजहरूलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। निर्मला प्रकरणमा अनुसन्धानमा खटिएका प्रहरीले न्याय पाएका छन् के अब निर्मलाले पनि न्याय पाउलिन् त? निर्मलाले न्याय पाउने आशा गर्न सकिन्छ भन्नेले तालीमा र निर्मलाले न्याय पाउलिन् भन्ने आश छैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।